नेपालका 4 युवाले पाउने भए 12 करोड राशिको पुरस्कार, तर लिन जान भाडा भएन। नेपालका 4 युवाले झण्डै 12 करोडको पुरस्कारको लागि प्रतिस्पर्धा गर्न पाउने भएका छन्। पुल्चोक इन्जिनियरिङ क्याम्पसका विद्यार्थीहरूले उक्त पुरस्कार प्राप्त गर्नका लागि प्रतिस्पर्धामा भाग लिन पाउने भएका हुन्। शिशिर पन्त, प्रशान्त भट्ट, सोनी पोखरेल र निर्देश भट्टराईले 10 लाख डलर बराबरको पुरस्कारका लागि प्रतिस्पर्धा गर्ने अवसर पाउने भएका हुन्। पुल्चोक इन्जिनियरिङ क्याम्पसका विद्यार्थीहरूले नयाँ खालको प्रविधि उत्पादन गरेर यो पुरस्कारको लागि दावेदारी प्रस्तुत गरेका हुन्। यो सोच उनीहरूले हल प्राइजको प्रतियोगितामा प्रस्तुत गरेका थिए। सामाजिक व्यवसायका लागि आवश्यक योजना र प्रविधिको आविष्कार गर्न युवाहरूलाई हौस्याउने हल प्राइज विद्यार्थीका लागि नोबेल पुरस्कार मान्ने गरिन्छ। यो पुरस्कारको लागि हरेक वर्ष 100 भन्दा बढी देशका लाखौं विद्यार्थीले प्रतिस्पर्धा गर्ने गर्छन्। करिब 1 वर्ष अघि पुल्चोक क्याम्पसमा भएको हल प्राइजको क्याम्पस स्तरीय प्रतिस्पर्धामा यी 3 युवा सहित केमिकल इन्जिनियरिङ दोस्रो वर्षमा अध्ययनरत सोनी पोखरेलले तेस्रो स्थान प्राप्त गरेकी थिइन्। क्याम्पस स्तरका विजेता र उत्कृष्ट सहभागीले क्षेत्रीय सम्मेलनमा भाग लिन पाउँछन्। यो सम्मेलन विश्वको 50 भन्दा बढी ठाउँमा हुने गर्छ। क्याम्पसमा तृतीय भए पनि हामीले क्षेत्रीय सम्मेलनमा सहभागी हुने अवसर पायौं। पहिलो पटक यस्तो सम्मेलन काठमाडौँमा भएको थियो, सहभागी शिशिर पन्तले भने। त्यहाँ भएको प्रतिस्पर्धामा हामी प्रथम भयौं। वैशाखमा सम्पन्न काठमाडौँ इम्प्याक्ट समिट नाम दिएको हल प्राइजको क्षेत्रीय सम्मेलनमा स्वदेशी विदेशी गरी 700 भन्दा बढी प्रतिस्पर्धीलाई पछि पार्दै पन्त सहितको समूह प्रथम भएको थियो। नेपालका सहभागीले हल प्राइजको क्षेत्रीय प्रतिस्पर्धा जितेको यो पहिलो पटक हो। विश्वभरका क्षेत्रीय प्रतिस्पर्धामा विजयी 69 प्रतिस्पर्धी मध्ये नेपालको यो समूह 42औं स्थानमा पुगेको छ। यसको छनौट आयोजकले अनलाइन तालिम मार्फत गरेको थियो। उनीहरूका लागि आगामी अगस्त 8 देखि सेप्टेम्बर 12 सम्म लन्डनमा हुने अन्तिम प्रतिस्पर्धाको ढोका खुलेको छ। यो पुरस्कारको आयोजना हल्ट इन्टरनेसनल बिजनेस स्कुल र युनाइटेड नेसन फाउन्डेसनले गर्दछ। यसको विजेताले 10 लाख अमेरिकी डलर पुरस्कार प्राप्त गर्छन्। यो समूहले च्याउ उत्पादन गर्ने मेसिन तयार पारेर त्यो मेसिनको माध्यमबाट मध्यम र न्यून वर्गीय परिवारको पोषण र आर्थिक अवस्थामा व्यापक परिवर्तन ल्याउन सकिने सोच पनि अघि सारेको थियो। प्रतिस्पर्धामा सामेल हुन उनीहरूले हावा, पानी, प्रकाशलाई आफै नियन्त्रण गर्न सक्ने, 12 महिना फलाउन सक्ने र मासिक 36 किलोसम्म च्याउ उत्पादन दिने स्मार्ट प्रविधिको मेसिन तयार पारेका थिए। मसुर नाम दिएको यो मेसिनबाट नेपालमा धेरैले मन पराउने गरेको डल्ले, पोते र सिताके च्याउ उत्पादन गर्न सकिन्छ। यसले पोते र सिताके भन्दा डल्ले च्याउको उत्पादन राम्रो दिएको छ। अन्य जातका च्याउको लागि पनि काम यो समूहले गरिरहेको छ। सानो र चिटिक्क दराज जस्तो देखिने च्याउ उत्पादन गर्ने मेसिनले उत्पादन लागत र विषादीको प्रयोग घटाउने अर्का सहभागी प्रशान्त भट्टले बताए। हल प्राइजको लागि अघि सारिएको योजना कम्तीमा 10 वर्षमा 10 लाख जनालाई प्रभावित पार्न सक्ने हुनुपर्छ। हामीलाई लाग्छ नेपालका गृहिणीहरूले यो प्रविधिको भरपूर उपयोग गर्न सक्छन्। उनीहरू र बच्चामा देखिएको पोषणको कमीलाई त यसले हटाउँछ। यसका अलावा उत्पादन भएको च्याउ बिक्री गरेर आर्थिक अवस्थामा पनि सुधार आउने देखिन्छ, भट्ट भन्छन्। नेपालमा व्यावसायिक च्याउ खेती गरिएको भए पनि निकै खर्चिलो रूपमा भएको कारण निम्न वर्गको पहुँच त्यहाँसम्म नपुग्ने गरेको बताए। महँगोमा घर तयार पारी एसी मार्फत तापक्रम व्यवस्थापन गरेर च्याउ उत्पादन गरिएको हामीले देख्दै आएका छौँ। यति हुँदाहुँदै पनि यहाँको उत्पादनले नपुगेर 2 गुणा बढी च्याउ आयात गर्नुपर्ने अवस्था रहेछ, उनले भने। कम लागतमा देशमै उत्पादन बढाउने र गृहिणी महिलालाई आत्मनिर्भर बनाउने हाम्रो सोच हो। किसानहरूसँग बुझ्दा बेमौसमी च्याउ उत्पादनमा समस्या देखिएको र मौसमी च्याउमा पनि रोग देखिन थालेपछि फैलिएर सबै सखाप हुने समस्या पाइएको भट्टले बताए। यसरी रोगका कारण धेरै परिमाणमा क्षति नहोस् भनेर पनि यो प्रविधि तयार पारिएको हो, उनले भने। यो नयाँ प्रविधि त होइन, चलिरहेकै प्रविधिलाई नयाँ रूप र सोचका साथ अघि बढाइएको हो। उनले पहिलो पटक यो मेसिन तयार पार्न करिब 45,000 खर्च गरे। मेसिनको विषयमा जानकारी पाएका धेरैले सम्पर्कमा आएर बुझ्ने गरेको भट्ट बताउँछन्। पहिलो पटक बनाउँदा धेरै खर्च लागे पनि 25 देखि 35,000 सम्ममा यो मेसिन तयार पारेर बिक्री गर्न सक्ने देखिन्छ, भट्टले भने। त्यतिमा पनि व्यक्तिले खरिद गर्न नसके सहकारी मार्फत मेसिन उपलब्ध गराउन सकिन्छ। हल प्राइजको लागि क्याम्पस र क्षेत्रीय प्रतिस्पर्धाबाट अघि बढेपछि हामीलाई नेपालको कृषि क्षेत्रको विकासमा अब केही गर्न सकिन्छ कि भन्ने भयो।
अन्तिम प्रतिस्पर्धामा सहभागी हुनको लागि हामीले मेसिनको प्रभावकारिता, यसको माध्यमबाट लक्षित समुदायमा पर्ने सकारात्मक प्रभावबारे थप खोजी गर्यौं, भट्टले भने। हामीले गरेको कामको विषयमा धेरै हौसला प्राप्त भइरहेको छ। यो प्रविधि सफल भए दोस्रो चरणमा औषधि खेतीको लागि आवश्यक प्रविधि र तेस्रो चरणमा व्यावसायिक किसानहरूको लागि आवश्यक प्रविधिको विकास गर्ने लक्ष्य रहेको भट्टले बताए। उनीहरूले हल्ट प्राइजको आयोजकबाट आवश्यक अनलाइन कक्षा पाइसकेका छन्। अब लन्डनमा हुने कार्यक्रममा कसरी पुग्ने, त्यहाँको प्रस्तुतिलाई कसरी दमदार बनाउने भन्नेमा हामी केन्द्रित छौं, पन्तले भने। 4 जनाको लागि उत्पादन, व्यवस्थापन, बजारीकरण लगायतका क्षेत्र छुट्याएर तयारी गरिरहेका छौं। अन्तिम प्रतिस्पर्धामा सहभागी हुने निधो भइसक्दा अहिले उनीहरूको चिन्ता भने लन्डनसम्म पुग्न र त्यहाँको क्वारेन्टिनमा बस्नका लागि आर्थिक स्रोत जुटाउनेमा छ। यसको लागि 9,000 पाउन्ड भन्दा बढी पैसा लाग्दछ। तर हामी विद्यार्थीको लागि यो रकम ठूलो हो, पन्त भन्छन्। भिसाको प्रक्रिया सुरु गरिसकेका छौं। सहयोगको आह्वान पनि गरेका छौं। अन्तिम समयसम्म खर्च जुट्यो भने सहभागी हुन पाइन्छ। उनले ठूलो प्रतिस्पर्धाको लागि छनौट भए पनि खर्चको अभावमा सहभागी हुनै नपाइने हो कि भन्ने चिन्ताले सताएको बताए। पुल्चोक क्याम्पस, एल्मुनाई सोसाइटी अफ एक्स बुढानीलकण्ठ, हल्ट प्राइज म्युनिटी नेपाल, हल्ट प्राइज आइवे पुल्चोक क्याम्पस, क्याम्पस प्रमुख, डिन, हेड अफ डिपार्टमेन्ट लगायतलाई सहयोगको लागि आग्रह गरेको अन्तिम प्रतिस्पर्धामा छनौट भएका विद्यार्थीले बताए। तर खासै सहयोग प्राप्त नभएको उनीहरूले बताए। प्रतिस्पर्धामा विजयी भए पुरस्कारको रकम आफ्नो सोचलाई व्यवहारमा बदल्न प्रयोग गर्ने तयारी उनीहरूको छ।